नमस्कार दर्शक बिनहरु तपाईले हेर्दिनुहुन्छ युट्युब च्यानल यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यतिखेर पोइपर्यो काले फिल्मको धमाधम छायाङ्कन भइरहेको छ आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न सक्छौँ जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई डाइरेक्सन गर्दैछन् शिशिर राणाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा आकाश श्रेष्ठ सौगात मल्ल सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ पछिल्लो समय पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्ममा अभिनय गर्नको लागि पूजा शर्मा र आकाश श्रेष्ठले एकदमै धेरै हाई पारिश्रमिक लिएका थिए जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्ममा अभिनय गर्नको लागि पूजा शर्माले 20 लाख पारिश्रमिक लिएका छन् भने आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन् पछिल्लो समय यो जोडी एकदमै धेरै महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मकै धेरै धमाधम छायाङ्कन भइरहेको छ यो फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ पछिल्लो समय नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहेको छ जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ त्यसै गरी पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडी पनि एकदमै धेरै चर्चामा रहेको छ पूजा शर्मा र आकाश श्रेष्ठलाई हामीले गत वर्ष नेपाली कथानक चलचित्र राम कहानी फिल्ममा देख्न पाएका थियौँ भने राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो हस् त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला हस् त धन्यवाद